नमस्कार, हाम्रो च्यानलमा तपाईँलाई स्वागत छ। हामीलाई धेरैजनाले भनिरहनु भएको थियो कि सुबिन दाइको कथाहरू वाचन गर्नु भनेर धेरै कमेन्टहरू पनि आउने गर्थ्यो। हामी पनि प्रतीक्षा गरिरहेका थियौँ उहाँको कथा वाचन गर्नको लागि र आज चाहिँ त्यो प्रतीक्षाको घडी समाप्त भइसकेको छ र त्यही प्रतीक्षाको मिठो फल लिएर आज हामी आएका छौँ। सुबिन भट्टराईद्वारा लिखित कथाकी पात्र कथा सङ्ग्रहबाट नदी किनारको प्रेम भन्ने कथा लिएर आज हामी आएका छौँ। यो कथा वाचन गर्ने अनुमति दिनुभएकोमा सुबिन भट्टराईजीलाई हृदयदेखि नै हाम्रो टिमको तर्फबाट धेरै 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 आभार र हामीलाई विश्वास छ कि यो कथालाई पनि तपाईँले अझै धेरै माया प्रेम दिनुहुन्छ र धेरैभन्दा धेरै साथीहरूसँग सेयर गर्नुहुनेछ। सुरु गरौँ नदी किनारको प्रेम। जब आफ्ना दुवै हत्केला पल्टाएर हेर्ने गर्छु, औँलाका जोड्नेहरूमा देखिने खतले मलाई प्रष्ट रूपमा हिजो अस्तिको बहुलट्ठीको आभास दिलाउँदछन् र एकसाथ अनेक विचार कुनै अस्तव्यस्त युद्ध भूमि चाहिँ सल्भलाएको भान हुन्छ। त्यो त्यस्तो अवस्था थियो, बरु भित्तालाई दुख्यो होला, दुखाइको लेश मात्र पनि मैले अनुभव गरिनँ। एका थोपा रगत भुइँमा नजरुन्जेल मैले आफ्नो बहुलट्ठीको अनुभूति गर्न सकिनँ। स्वनियन्त्रणको प्रयास नहुँदो हो त म जान्दिनँ कुन हदसम्म पुग्थ्यो मेरो बहुलट्ठी। एउटा ठाउँ हुने गर्थ्यो र त्यहाँ हरेक दिनलाई विस्थापित गर्दै आउने एउटा स्वाभाविक साँझ र त्यो साँझमा अग्ला अग्ला नरिवलका रुख अनि त्यसका मसिना समान्तर पात हावाको झोकासितै बत्तिएर शीतलता प्रदान गरिरहेको हुन्थ्यो। त्यही साँझको शीतलता पाउन नदी किनारमा जानेहरूको भिड र होड हुन्थ्यो। ओहोर दोहोर गरिरहने साइकलको किर्लिङ किर्लिङ घन्टीको आवाज कोलाहल झैँ लाग्थ्यो। नदी किनारमा रहेका नरिवलका रुखका फेद प्राय जोडीहरूद्वारा रिजर्भ हुन्थ्यो अनि बिना जोडी उपस्थितहरू चाहिँ एक्लै एक्लै बालुवामा ओहोर दोहोर गरिरहेका हुन्थे। किनाराको बलौटे ठाउँदेखि अलिक पर एउटा कफी पसल थियो जहाँ हरेक साँझ बसेर कफी र गफ दुवैको मजा लिने गर्थ्यौँ। त्यो कफी पसलमा हाम्रो कफी उधारो पनि चल्थ्यो। त्यो कफी पसलेसँग हाम्रो यति आत्मीयता भइसकेको थियो कि कुनै दिन हामी अनुपस्थित भएको खण्डमा ऊ अर्को दिन हाम्रो गएको दिनको अनुपस्थितिबारे चासो लिई जानकारी लिइरहेको हुन्थ्यो। अनि हाम्रो गफको प्रकृति त्यस्तो हुन्थ्यो जुन आम युवामा हुने गर्छ। अधिकांश समय सुन्दरता, प्रेम र यौनको विषयमा चर्चा हुने गर्थ्यो अनि कहिलेकाहीँ यी टपिकबाट क्षणिक विश्रान्ति पाउन धर्म, राजनीति र साहित्यको पनि चर्चा हुने गर्थ्यो। एउटा अर्को कुरा, त्यहाँ आउने हरेक जोडीहरू प्राय नियमित हुने गर्थे, तर कुनै दिन नयाँ जोडी देखा पर्यो भने चाहिँ त्यो हाम्रो टपिकको प्रमुख विषय हुने गर्थ्यो। विशेषतः उपस्थित जोडीमध्ये केटीकै चर्चा ज्यादा हुन्थ्यो र उसको तुलना हुन्थ्यो त्यस इलाकामा चिनिएका अरू केटीहरूसँग र स्वयं उसकै प्रेमीसँग। अर्थात् हरेक जोडीलाई निहालेर हेरिन्थ्यो र तिनीहरूको जोडी सुहाउँदो नसुहाउँदो या कुन हदसम्म सुहाउँदो भन्ने विषयमा गम्भीर रूपमा चर्चा परिचर्चा हुन्थ्यो। यी विषयका कुरामा सबभन्दा बढ्ता चासो राख्थ्यो गोविन्द। गफको अन्त्य मात्र हुन लागेको के हुन्थ्यो, ऊ त्यही विषयलाई पुनः जीवित तुल्याएर लम्ब्याउन खोज्थ्यो। ऊ चाहन्थ्यो हामी त्यस विषयमा अझ बोलौँ। प्रेम र यौनको गफमा उसको सहभागिता सधैँ एकै किसिमले हुने गर्थ्यो सुनेर। गोविन्द बेला बेला उत्कण्ठित हुनु सिवाय अरू केही गर्दैनथ्यो, सायद जान्दैनथ्यो। ऊ फेरि यस्तो मान्छे थियो जो हर कोहीबाट प्रभावित हुने गर्थ्यो। लवाई खवाई, बोलीचाली, हेयर स्टाइलिङदेखि लिएर सारा अरूको कपी गर्थ्यो र कुनै दिन आफै भन्थ्यो, यी हेर्न तेरो जस्तै। म भित्र पनि एक किसिमको महत्ता हुर्कँदो थियो। एउटा अन्तर्ध्वनि म भित्र गुन्जिरहन्थ्यो, म अनुकरणीय छु। मानव स्वभाव हो नै त यस्तो। ऊ सधैँ गुरु हुन चाहन्छ, धेरैभन्दा धेरै शिष्य बटुल्दै, गुरु हुने क्षमता र हैसियत नभए पनि। र त्यो म भित्रको महत्ता, गोविन्दको उत्कण्ठित स्वभाव र मेरो आत्मश्लाघाको पक्ष पोषणले हुर्कँदो थियो। तसर्थ गोविन्द र म बीचको पार्थक्य अनौपचारिक शिष्य गुरु भएर हुँदो हो, मित्रताको यथेष्ट फ्लेभर सहित। उसको उत्कण्ठित स्वभावप्रति भने म सधैँ हाँस्थेँ, उसलाई मूर्ख भन्थे। म हाँस्दै हाँस्दै उसका प्रश्न र उत्कण्ठताको समाधान गरिरहेको हुन्थेँ।
ऊ के जानोस्, मेरो हँसाइ उसको मूर्खता र अल्प ज्ञानप्रति परिलक्षित गर्छन्। कुनै विषयबारे प्रश्न गर्नुपर्दा ऊ यसरी सोध्ने गर्थ्यो, खै अलि राम्रोसँग बगोस् न, हामी पनि सिन्चित हौँ। कोही अर्को साथी उसलाई उसले नबुझ्ने गरी भन्थ्यो, त मरुभूमि नै रहेछस्। घडीले 5:30 बजिसकेको थियो। म हतारमा थिएँ। नदी किनारको कफीले मलाई कुरिरहेको थियो। घरको गेट लाउँदै थिएँ। कता हौ? निरु सोचे। निरु बेलुकी बेलुकी सधैँ भेटिन्छे। मेरो घर अगाडिको पिच बाटोमा ऊ आफ्नो साइकलमा प्राय सधैँ ओहोर दोहोर गरिरहन्छे। सन्ध्याकालीन घुमफिरमा म छोटकरीमा निरुको जिज्ञासा मेटाइदिन्छु। म पनि जान्छु नि। निरु साइकललाई साइडमा स्ट्यान्ड लगाउँदै मसित अनुरोध गर्छे। हामी केटाहरूको माहौलमा जान्छौ र? अलिक पन्चिन खोज्छु। जान्छु नि। यति भनिसकेर स्ट्यान्ड लगाएको साइकल अगाडि बढाउँदै निरुले भनी, पछाडि बस्छौ कि अगाडि? सधैँ देखेर पनि नदेखे चाहिँ गरी आफ्नो बाटो लाग्ने हामी त्यस दिन सँगै एउटै साइकलमा नदी किनार जान लाग्यौँ। तर केटी मान्छेलाई चालक बनाएर साइकल यात्रा गर्न मलाई ठिक लागेन। यो मेरो सङ्कुचित विचार होला। होइन, हो नै। त्यही भएर मैले भने, होइन तिमी अगाडि बस, म हाँक्छु। निरु खितित्त हाँसी अनि भने, किन हौ? तिमी केटा मान्छेलाई आफ्नो पुरुषत्वमा आँचाउला भन्ने कत्रो पिरगी? ऊ अगाडि डन्डीमा तुन्द्रुङ्ग खुट्टा झुन्याएर बसी। विचार शून्य थिए उसका प्रतिक्रियाप्रति। तैपनि कनीकुती जोरजाम पारेर संरचना गरेको एउटा वाक्य फर्काइहाले, त्यस्तो होइन, तिम्रो क्रिस शरीरको माया लागेर। फेरि त्यसको प्रतिवाद गर्न ऊ तयार हुँदियो। त्यो सोचेर मैले तुरुन्त उसलाई अर्को प्रश्न गरिहालेँ। त्यो प्रश्न उपयुक्त पनि थियो, साक्षेप पनि। के कार्यक्रम छ नदी किनारमा तिम्रो? किन र? नदी किनारमा केटाहरू मात्र जानुपर्छ भन्ने छ? हामी केटीहरूको भेटघाट हुन सक्दैन र? उसले उल्टै प्रतिप्रश्न गरी। मैले त्यसो भने? त्यस्तै आशय लाग्यो। उसले आफ्नो गर्दनलाई पछाडितिर फर्काएर भने, हाम्रो गन्तव्य आइपुग्यो। साइकलबाट ओर्लेर उसको साइकल उसैलाई जिम्मा दिन्छु। पर कफी पसलबाट केटाहरू गिज्रो तन्काई तन्काई हामीतिरै हेरिरहेका थिए। छुट्टिने बेला निरु भन्छे, अहिले सँगै फर्कौँ न? म त्यही कफी पसलमा हुन्छु। ऊ मैले देखाएको कफी पसलमा एकपल्ट पुलुक्क नजर लगाएर जान्छे। कफी पसल पुग्नु अगावै म सोचिरहेको थिएँ, अबको बाँकी समय सब केटाहरूले निरुकै कुरा गरेर बिताउनेछन्। त्यही एकचोटि साँझ त थियो। दिनभरिको व्यस्ततालाई पखाल्ने मान्छेहरूको भिड, आवत जावत। मलाई लाग्छ उनीहरू आफ्नो दिनभरको कार्य व्यस्तताको बोझलाई विश्रान्ति दिन त्यही नदी किनारको शीतल काखमा लुटपुटिन आइपुग्छन्। त्यहाँ हरेक अनुहारमा कान्ति छ, स्फूर्ति छ। सायद क्षणभरका लागि आफूलाई बिर्सँदा हुन्। कोही बालुवालाई भकुण्डो झैँ हिर्काउँछन्। यत्रतत्र ससाना बालुवाका कण छरपष्ट हुन्छन्। कोही नदीमा आधा खुट्टा चौबेलेर बसिरहेका, केही मान्छेका जत्था पानीपुरी बेच्ने पसलेको वरिपरि, कोही आइसक्रिम दोकानमा लाम लागेका छन्। आइसक्रिम पसलले सुन्दैछ ग्राहकहरूको डिमान्ड, भेनिला, स्ट्रबेरी, चकलेट। जोडीहरूलाई नरिवलको रुखमुनिको शीतलता र आपसी भलाकुसारी बाहेक केही चाहिएको छैन। कति आनन्द छ, ताजगी छ, जीवन कति सुख। त्यस दिन कफी पसलमा निरुको सुन्दरताको प्रसङ्ग चल्यो। सब आफ्ना प्रतिक्रिया दिँदै थिए। यद्यपि निरुलाई नजिकबाट कसैले देखेको थिएन। एउटाले भन्यो, अलिक डल्ली रहेछ। अर्को, होइन होइन, अलि होची भएर त्यस्तो लाग्या। अर्को, स्लिम नै भन्नुपर्छ। चस्माको पावर चाहिँ कति रहेछ नि? अर्को चोक्ता देखाउँछ। त्यति राम्रै होइन केटी त। नराम्री पनि भन्न मिल्दैन। सी इज अ गर्ल नेक्स्ट डोर। एकदम सही कुरा। यो समष्टि सार सबैको आवाज एकसाथ निस्कन्छ। म सुनि मात्र रहन्छु। अरू नयाँ नौलो केटीको प्रसङ्ग हुँदो हो त म पनि एकाध राम्री नराम्री, अग्ली, होची, काली, गोरी आदिको पगरी दिन्थे होला। तर यहाँ निरुको विषयमा म के बोलौँ? ऊ प्राय दिनौँ भेटिन्थे। आहा कति राम्री भनेर मनले कहिले भनेन। छिची र दूर दूर त ऊ छँदै थिएन। पुरै झमक्क भइसकेपछि निरु कफी पसलमा आई। सबसित परिचय गराइदिएँ अनि फेरि एक एक कप कफी पियौँ र छुट्टियौँ। त्यो दिनबाट निरुको लागि बाटो खुल्यो। नदी किनारमा हामीसित ऊ नियमित नभए पनि प्राय उपलब्ध भइरहन्थे। ऊ र म मेरो घरदेखि नै सँगै आउँथ्यौँ। मेरो बार्दली मुनतिर आएर साइकलको घन्टी किर्लिङ किर्लिङ बजाउँथे। म पुलुक्क बार्दलीबाट हेर्थेँ।
बाटैबाट उँभो मुन्टो लगाएर ऊ भन्थे, छिटो गर न यार। म मास्तिरैबाट भन्थे, पख आइहालेँ। पछि उसको नदी किनार गमन सामान्य प्राय बन्दै गयो। अब त्यहाँ उसको रूपको चर्चा, चस्माको पावर, रङ रोगन आदिबारे छलफल हुन छाडिसकेको थियो। ऊ आफ्ना साथीहरूलाई भेटिसकेपछि सोझै कफी पसलमा आउँथे र निसङ्कोच नजिकैको कुर्सी तानेर बस्थे। एक दिन साइकलमा आउँदा आउँदै मैले निरुलाई सोधेँ, तिम्रो चस्माको पावर कति? -1.5 उसले भने। किन सोधेको? फलानो उत्सुक थियो तँ जान्नलाई, मैले भने। त्यस दिन कफी पसलमा निरुले उसैतिर हेर्दै भनेकी थिए, मेरो चस्माको पावर -1.5। त्यसपछि उसले मेरो आँखामा हेर्यो। एक दिन कफी खाइसकेपछि निरुले आफ्नो क्वार्टर जिन्स प्यान्टको अगाडिको देब्रेपट्टिको गोजीबाट पैसा झिकिर भने, आज म तिर्छु है, लाजै भइसक्यो, सधैँ अरूको खाइया मात्र छ। पैसा उसले पसलेलाई दिइसकेकी थिए। होइन, हामी दिइहाल्थ्यौँ नि, एउटाले यस्तो भन्न चुकेन। भित्रभित्रै सके मक्ख थियो, किनकि त्यो दिनको खर्च बेहोर्ने पालो उसको थियो। त्यो माहौलमा के भने, पहिला पैसा तिर्नबाट सबै पन्छिन्थे। वर्षक अर्कैले तिरिदिए हुन्थ्यो भन्ने सबको चाहना हुन्थ्यो। पछि नियम बनाइयो। नियम भने पनि आफ्नो पालोमा पैसा तिर्ने बेला जो कोही 1-2 पल्ट आनाकानी गर्थ्यो। जस्तो ऊ भनिरहेको हुन सक्थ्यो, आज कसैको बर्थडे छैन? आज आएर ऊ निरुका अगाडि स्वाङे बोलीमा भन्छ, हामी दिन्थ्यौँ। निरुले तुरुन्त उसलाई जवाफ फर्काइहाले, भोलि तिमीले तिर न, के को आपत्ति? म मनमा नै हाँसेँ। यसै बिचमा गोविन्दको एउटा प्रसङ्ग। गोविन्द केटीहरूसँग एकदमै कम सङ्गत गर्ने मध्ये पर्थ्यो। त्यसैले ऊ निरुसित ठिकठाक आँखा जुदाएर पनि बोल्न सक्दैनथ्यो। यो सत्य हो, ऊ केटाहरूसितै पनि त्यति बोल्दैनथ्यो। अनि यस्तोमा ऊ निरुसित निरुजी भनेर बोल्थ्यो। एक दिन निरुले उसलाई झपारी, यो जवानीमा कस्तो बुढ्यौली लाग्यो यो गोविन्दलाई, के को निरुजी? निरु भन न, यो निरुजीले त मलाई 20 वर्ष पारी ठेलेको जस्तो लाग्छ। त्यसपछि गोविन्द अलिक सुध्रियो, अर्थात् निरुलाई निरु मात्र भन्न थाल्यो। तर पनि मलाई के लाग्थ्यो भने, निरु भनिसकेपछि पनि ऊ मनमा नै जी चाहिँ भनि नै रहेको छ। एक दिन बार्दली मुनि उसै गरी घन्टी बज्यो। माथिबाट चिहाएँ, यद्यपि मलाई थाहा थियो त्यसै गरी घन्टी बजाउने निरु नै हुन्छ भनेर। तर पनि त्यो सब जान्दा जान्दै एकपल्ट बार्दलीबाट चिहाएर हेर्नु मेरो बानी भइसकेको थियो। मैले चिहाएको देख्न साथ उसले उसै गरी उँभो मुन्टो लगाएर भने, आज म हाँक्छु है। तल ओर्ल न साथ सोधेँ, किन? आज मलाई केटा हुन मन लाग्यो, उसले भने। मलाई केटी बनाएर? मैले सोधेँ। के केटा मान्छेहरू कहिले डबल लोडमा बस्दैनन्? उसले अलिक नियाउरो आवाजमा प्रतिप्रश्न गरी। ठिक छ, म पछाडिको सिटमा बस्छु है त, अगाडि बस्दा पुरै केटी चाहिँ भइने पो हो कि भन्ने मेरो मान्यता थियो। अनि पछाडिको क्यारियरमा बसेँ। तर 2-4 कदम पनि नचल्दै साइकल कल्भर्ट मुनितिर गएर पछारियो। चोटपटक कसैलाई लागेन। उतिखेरै निरुलाई मैले भएँ, चाल पायो होइन, महिला भएर पुरुष हुन खोज्नुको परिणाम। त्यसपछिको केही घोचपेचपछि पनि उसले आफ्नो जिद्दीपन छोडिन। अर्थात् अब ऊ मलाई अगाडिको डन्डीमा राखेर भए पनि साइकल नहाँकी नछाड्ने भई। केटीहरूको जिद्दीपनाको अघिल्तिर केटाहरूको के लागोस्, म बाध्य भएँ, डन्डीमै बसेँ। यसपालि चाहिँ उसले राम्ररी नै हाँकी। म नदी किनारमा पुग्न साथ त लाजले भुतुक्क भएँ। बाटोभरि पनि एकदमै असहज फिल भयो। अझ त्यहाँ माथि कफे पसलमा केटाहरूले उडाउनसम्म उडाउँदा मेरो हालत झन् के भएको हुँदो हो। गिटार बजाउनु मेरो सोख थियो। 3 ताक बिदाका दिन नुहाई धुवाई सकेपछि बार्दलीमा बसेर गिटार बजाउनु मेरो नियमितता थियो। भदौको मध्य दिन थियो, शनिबार। घाम आफ्नो क्षमताले भ्याउन्जेल चर्किएको थियो। लाग्छ केही बेरमा पिच प्याट्ट फुट्नेछ वा पग्लनेछ। नुहाई धुवाई सकेर बसेको एकछिन भएको हुँदैन, शरीर पसिनाले पखालिन्छ। म एक सरो स्यान्डो र हाफ पेन्टमा छु। लाज भन्ने चिज नहुँदो हो त म ती पनि फ्याँकेर बस्दो हुँ। कोठामा बब मार्लीका फोटो टाँसिएका छन्, तर मेरो मनपर्ने जोन लेनेन। मेरा हरेक रात बिटल्सको इमेजिनसितै सकिन्छ। बाहिर सडक एकदमै चकमन्न छ, मानौ कर्फ्यू लागेको छ। बहुलट्ठी छ मौसम। घाम लाग्यो भने लागेको लागे, पानी पर्यो भने परेको परे। म देख्छु सडक परस्परसम्म शून्य प्राय छ। त्यही शून्यताबाट एउटा सूक्ष्म बिम्ब क्रमशः नजिक र स्थूल आकार लिँदै गतिवान आइरहेको म देख्छु। त्यो सूक्ष्म बिम्ब स्थूलताको प्रकर्षमा आइपुग्दा त्यसले निरुकै आवरण लिन्छ। अनि मेरो बार्दली मुनतिर उसको साइकलको घ्वाच्च ब्रेक लाग्छ। मास्तिर हेर्दै भन्छे ऊ, तल आउ न। त्यस दिन म घरमा एक्लै थिएँ, त्यसैले उसलाई माथि नै बोलाएँ।
माथि आएर ऊ बार्दलीकै अर्को मेचमा बसी। मैले भर्खरै जी मेजरमा एउटा धुन तयार गरेको थिएँ, उसलाई सुनाइहालेँ। त्यो धुन सुनेपछि निरु प्रतिक्रिया दिन्छे, छी कस्तो निस्सार धुन। त्यो समय यस्तो बित्यो जहाँ म रहिनँ। आफू आफैबाट पार्थक्य भएको महसुस भयो। त्यो पलमा आफैले आफ्नो प्रमाण खोज्न थालेँ। मान्छे स्वयंले बुझेको सत्य कहिलेकाहीँ भ्रम मात्र हुँदो रहेछ। त्यो कुनै ठोस सत्यकै परिवर्तन थिएन, सत्य द्रष्टाको विचलन थियो सायद। र मेरो सत्य दर्शन आफैमा त्यति फितलो रहेछ भन्ने ज्ञान हुँदा हठात पराजयको झट्का पस्छ मभित्र। पराजय आसक्तिको, र त्यो पनि त अर्को सत्य हो। एउटा सत्य डगमगाउँदै अर्को सत्यको उदय भयो। तर त्यस किसिमको परिवर्तन आत्मसात गरिहाल्ने पनि स्थिति भएन। म गहिरिएर यस कुरालाई सोध्छु। मलाई यो धुन मिठो लाग्थ्यो, एकदमै कर्णप्रिय, वर्णतातीत। एकपल्ट बजाउँछु र सुन्छु, वास्तवमै निस्सार लाग्यो मलाई। निस्सार त यो पहिलादेखि नै थियो होला, किन पहिले यसको निस्सारताको दर्शन भएन ममा? आफू सत्य देख्न सुन्न किन सकिन्न? किन कसैले देखाइदिए मात्र देखिने? म अर्काको अनुभवलाई आफ्नो अनुभवसित जबरजस्ती एकाकार गरिरहेछु। हुन त अनुभव आखिर हो पनि त्यस्तै। युजी कृष्णमूर्तिले कतै भनेका छन्, कुनै पनि अनुभव नौला हुँदैनन्। कुनै अनुभवद्वारा मान्छे कुनै अनुभूति गर्छ भने त्यो केवल उसम्मको प्रवाह हो, माध्यमका प्रकृति बेग्ला बेग्लै भए पनि। र यो अनुभवको सम्प्रेषण निरुबाट ममा भएको थियो। त्योभन्दा अघि सायद अरू कसैको, म जान्दिनँ। तर मलाई निरु एकपटक होइन बार बार अनेक सत्यहरूसित साक्षात्कार गराउँछे। हामी बीचको सहचर्यमा मैले पछिल्ला दिनमा के अनुभव गरेँ भने ऊ मात्र द्रष्टा छे। मलाई अनेक गोरेटोहरूमा उकाली ओह्रालीहरूमा आफ्नो हातले डोर्याएर निर्वाध निर्भय विचरण गराइरहन्छे। म विश्वस्त र आनन्दित छु उसको साहचर्यसित। त्यस दिन नदी किनारको साहचर्यमा निरु र म मात्र भयौँ। शनिबार हाम्रो विश्रामको दिन हुने गर्थ्यो। केटाहरू आफआफ्नै घरमा मस्त हुँदा हुन्। कफी पसलको त्यो नियमित टेबल हामी दुईजना र अधिकांश शून्यतामा भरियो। त्यहाँ कफी पिउँदै गर्दा एकाएक चर्चा सुरु हुन्छ। हिजो अस्तिको दिनमा मेचो गटेर बस्ने हरेकको। अरू सबै सामान्य थिए, चर्चे थिएनन्। निरु सबैको बायोग्राफी सुनिरहेकी थिए। आग्रह पनि उसैको थियो। त्यहाँ गोविन्द मात्र थियो जसको चर्चा जति गरे पनि नपुग्ने। गोविन्दमा धेरै नै उत्सुकता छ, म भनिरहेको थिएँ। बिचरो, ऊभित्रको त्यो उत्सुकता उसको अल्पज्ञानको परिणति हो। उत्सुकता राम्रो पक्ष हो, तर कहिलेकाहीँ ऊ स्वविवेक नै बिर्सन्छ, मौलिकता बिर्सन्छ। निरु मुसु मुसु हाँसिरही र धेरै बेरपछि गोविन्दको पक्षमा बोली, हुन सक्छ कसैको अल्पभाषी हुनुको गलत तर्कना भएको होस्। होइन सायद। मैले उसलाई पुरै बोल्न दिइनँ। ऊ अझै केही भन्न खोज्दै थिए। म जहाँसम्म मान्छेको साइकोलोजी बुझ्छु, ऊ आफूसित भएको राम्रो कुरालाई कहिले लुकाउँदैन। यसर्थ अपवाद नभए यो उसमा पनि लागू हुँदो हो। तिमी त्यसो भन्छौ, यहाँ मौलिकता कोसँग छ र? उसले मेरो कुरा सँगै सोध्छे। हो, यो कुरा त म पनि मान्छु, मैले भने। यो सबैको हकमा लागू हुन्छ। तर त्यो मौलिकता आफूसँग नभए अरूको अभाव टड्कारो प्रदर्शन हुन्छ। सामान्यतः मान्छे त्यस्तो गर्दैनन् पनि। अभाव पनि कहीँ प्रदर्शन गरेर गरिने चिज हो? जुन चिज छँदैछ त्यसको के प्रदर्शन? निरु केही हाँस्दै भन्छे। म राम्रैसित बुझ्छु कि ऊ ठट्टा गरिरहेकी छे। म पनि किन्जित हाँसिदिन्छु। एक दिन निरु बिना साइकल आउँछे। बार्दली मुनितिरबाट उसको साइकलको किर्लिङ किर्लिङको साटो मेरो नाउँ सम्बोधन गरिएको हाई फ्रिक्वेन्सी आवाज सुनिन्छ। ऊ हातमा एउटा कुनै बिरुवाको हाँगो जस्तो लिएर उभिएको म माथिबाटै देख्छु। यो के? मनमा नै अनेक थोक कल्पिँदै ओर्लन्छु। मेरो प्रश्न भुइँमा नझर्दै ऊ उत्तर दिइहाल्छे, यो सुनगाभाको बिरुवा हो, हिँड तिम्रो बगैँचामा रोपौँ। मलाई समातेर ऊ मेरो बगैँचामा डोर्याउँछे, मानौ त्यो मेरो होइन उसको बगैँचा हो। ऊ एकदमै रमाइलो मान्छे। अनुहार उज्यालो छ। -1.5 को चस्माभित्रको उसको आँखामा यथेष्ट कान्ति छ। बोलीमा अल्प उत्तेजना र किन्जित लोपोन्मुख स्वाभाविकता। यो फुलमा त्यस्तो के छ र? म उसलाई अलिक चिढाउन खोज्छु। यो सबै फुल फुल्न पाएपछि थाहा पाउँछौ। साँच्चै ऊ स्वाभाविकभन्दा केही गम्भीर भएकी नै हो। मैले हातले अलिकति माटो खोस्रेँ। उसले बिरुवा गाडी
बर्सातको समय थियो, पानीको आवश्यकता थिएन। हरेक रात ठुलो पानी परिरहेको थियो। आफ्नो भावुकतालाई यथास्थितिमै राखेर उसले भने, यो बिरुवा मैले एकदमै जतन गरेर ल्याएकी छु। यसको राम्रो स्याहार गर्नु। एक दिन यो बिरुवा ठुलो हुनेछ र यसका प्रत्येक फुलले तिमीलाई मेरो याद दिलाउनेछ। मलाई निरुको अल्पै भए पनि त्यो भावुकता असहज लाग्यो। उसलाई उसको चञ्चलताले साथ छोड्न लागेको हो कि भन्ने लागेर स्थितिलाई परम्पराका तुल्याउने हिसाबले भने, यो तिम्रो सुनगाभा हुर्कनै नपाई मुर्झायो भने नि, त्यो केसमा सारा दोष तिमीलाई जान्छ। दिनदिनै पानी हाल्नु, बेला बेला गोडमेल गर्नु, अनि मात्र बिरुवा सप्रन्छ। उसले म माथि अभिभावकत्व प्रदर्शन गर्दै भने। त्यो दिनबाट मैले त्यो सुनगाभाप्रति दायित्व बोध गरेँ। दिनदिनै 1 मग जति पानी ल्याएर हाल्ने गरेँ। हप्तामा एकपल्ट छिमेकीको कुटो मागेर ल्याएर भए पनि त्यसको वरिपरि गोडमेल गर्न लागेँ। 4-5 फिट वरपरसम्म उम्रेका झारपातलाई उखालेर सिनित्ते पारिदिन्थेँ। एक दिन जाँगर बटुलेर त्यो बिरुवाको वरिपरि इँटाको बार पनि लगाएँ। हरेक दिन म त्यो ठाउँमा पुगेर विशेष प्रकारले अवलोकन गर्थेँ र आत्मसन्तोष लिन्थेँ। बिरुवा हुर्कँदो थियो, स्वस्थ थियो। निरुसितको सम्बन्ध एकाएक घनीभूत भई अपरिहार्य साहचर्य र सामिप्यको परिधि खिच्ला भन्ने मेरो अड्कल थिएन। ऊ अति सामान्य परिवेश र अनुत्साहित रूपमा भेटिन्थे, जस्तो अरू भेटिन्छन्। त्यो अनुत्साही परिवेश मेरो दृष्टिकोणसँग मेल खान्थ्यो। हामी एकअर्काप्रति निरपेक्ष थियौँ। मेरो बाहिरमुखी स्वभावका कारण स्त्री संसर्गका यथेष्ट प्रसङ्गहरूबाट सिञ्चित थिएँ म। त्यहाँ जीवन थियो अर्थपूर्ण बितिरहेको। मेरो आफ्नै अन्तरात्माको गुन्जन यो। अनर्थ के छ मैले भोगेका बिताएका तमाम पलमा? असफलता कुन चरोको नाउँ हो? यो स्तरको आत्मविश्वासबाट परिवेष्टित म निरुको सामिप्यलाई आफ्ना परम्परागत विचारबाट पोषण दिन्छु। एक दिन निरुले बिहानै फोन गरी भने कि सहरको एउटा नाट्यशालामा सेक्सपियरको म्याकबेथ मञ्चन हुँदैछ। म नाटकभन्दा सिनेमा ज्यादा रुचाउने मान्छे, यसर्थ टटकारे नै भने। तर त्यस दिनसम्मको रेकर्ड के थियो भने म उसले भनेका कुरामा सधैँ हारेकै हुन्थेँ। उसका प्रत्येक कुरामा परास्त हुनु पनि एउटा अभ्यस्तता नै भइसकेको थियो। परम्परा सजिलै किन तोडिन्थ्यो र? मैले हारेँ। नाटक हेरेर फर्कँदा तर्के पानी पर्यो। मेरो छाता बोकेर हिँड्ने बानी थिएन, तर निरु पुरा तयारीका साथ आएकी थिए। गुलाबी कलरको छाता बोकेकी थिए उसले। ब्यागबाट छाता झिक्दै गर्दा मैले उसलाई भने, पुरा तयारी साथ आएकी रहेछौ नि। उसले मैले छातातर्फ इसारा गरेको बुझेर भने, छातालाई भनेको? त्यसो हो भने त म हरेक दिन तयारीका साथ नै हिँड्छु। मलाई भिज्नमै मजा लाग्थ्यो। दर्के पानी भए ओत लाग्थेँ, नभए सानातिना झरीमा भिज्थेँ। भिजेको हप्ता दिनसम्म पिनासले दुःख दिइराख्थ्यो। छाता बोकेर हिँड्नु भन्दा त बरु पिनाससहित जुझ्ने साहस नै राख्थेँ। अलिक ओराऊ, भिज्लाऊ। छाता खोलिसकेपछि उसले मलाई आफू भएतिर बोलाई। फेरि निरुले नाटक हेर्न लगेर भिजाएर पठाई भन्लान् तिम्रो घरवालाहरूले। पानी ठुलो पर्दै थियो। जत्तिसुकै टाँसिएर हिँडे पनि आधाउधी भिजियो। निरु देब्रेतिर भिजी, म दाहिनेतिर। उसले फेरि भनी, तिमी केटा मान्छेहरूलाई छाता बोकेर हिँड्न फरिया लाएर हिँड्न जत्तिकै हुन्छ अघि? एउटा थप छाता भइदिया भए यत्रो बिग्न भिजिँदैन थियो नि। को दुःख बेसाओस्, मैले भने। उसले एकछिन सोचियो अनि भनी, जाडो महिनामा गरुङ्गा ज्याकेटको भार त सजिलै बोकेर हिँड्छौ त। एउटा ब्याग बोकेर त्यसभित्र छाता हालेर हिँड न। ज्याकेट लगाए जत्तिकै त भार पर्ला नि, नपाउने दुःख त पाइँदैन। निरुको कुरा जायज लाग्यो। यसबाट बिना सित्तीको पिनासबाट मुक्ति पनि पाइन्छ। भोलिपल्टदेखि मैले ब्याग बोकेर हिँड्न थालेँ, एउटा छाता हालेर। यो के को स्वाङ? कफी पसलमा एउटाले ओठले पार्दै खिचिट्युरी गर्छ। म भन्छु, यसमा छाता छ, यो बर्खे झरीमा बिना सित्ती किन भिज्नु? झन्झट लाग्दैन? अर्को सोध्छ। जाडो महिनामा त्यत्रो गरुङ्गा ज्याकेट लाएर त हिँड्न झन्झट हुन्न भने यति जाबो हलुका ब्याग बोकेर हिँड्न के को झन्झट? त्यसको केही दिन नबिते गोविन्दले पनि ब्याग बोकेर हिँड्न थाल्यो। त्यो दिन त्यही कफी पसलमा भन्यो। मैले पनि ब्यागमा छाता बोकेर हिँड्न थालेँ नि। त्यो दिन निरु थिएन, तर मलाई त्यो कुरा निरुलाई सुनाउन किन एकदमै हतारो थियो। ऊ भोलिपल्ट भेटी, मैले बेली बिस्तार लगाएँ। ऊ निकै उत्सुक हुँदै एक एक कुरा सुन्दै गए। प्रति प्रश्न भयो, आलोचना, समीक्षा भयो। धेरै त सायद उपेक्षा भएको हुँदो हो। एक दिन निरु कुर्ता सुरुवाल लगाएर आए। सधैँ जिन्समा देखिने निरुलाई त्यस दिन कुर्ता सुरुवालमा देखेर मलाई आश्चर्य नै लाग्यो। रातो सिम्रिक कलरको कुर्ता थियो, अनि सल चाहिँ सेतै कलरको थियो।
निरु एकदमै नौली देखिएकी थिए, अत्याधिक सरल र केही प्रौढ झैँ। मैले चिनेको निरुलाई ऊ कतै मिल्काएर आएकी हुँदो हो। पटक्कै सुहाएन यो। ऊ मेरो सामु पर्ने बित्तिकै पहिलो प्रतिक्रिया थियो यो। ऊ केही लाज मानिरहेकी थिए। उसले लाज मान्न पनि जानेकी रहेछ। उसको बोलीमा पूर्ण चञ्चलता पटक्कै थिएन। मैले हाँस्दै भने, अब गोविन्दले तिमीलाई पक्कै निरुजी नै भन्न थाल्नेछ। उसले लजाउँदै भने, धत। मैले त्यस दिन उसलाई जिस्काएँ, तर त्यो दिनपछि उसले कुर्ता सुरुवाल लगाएको कहिले देखिनँ। अर्को दिन हामी उसको साइकलको पञ्चर टाल्न गइरहेका थियौँ। साइकल चाहिँ मैले नै डोराइरहेको थिएँ। त्यति नै बेला मैले उसलाई सोधेँ, हिजो त्यस्तरी किन लजाए कि निरु? उसले विलम्ब नगरी भने, अनि त्यस्तरी अर्कालाई जिस्काउँछन् त? मैले त अर्कै शङ्का गरेको। मलाई आफूलाई लागेको शङ्का निवारण गर्नुपर्छ भन्ने लाग्यो। के? उसले आफ्नो अघिल्तिर झरेको केस पन्छाउँदै सोधिहाले। मलाई लाग्छ कि त्यस दिन तिम्रो बिहाको कुरा चलेको हुँदो हो र कोही केटा तिमीलाई हेर्न आएको थियो। ऊ सडक वरपरका मान्छेको ध्यान आफैतिर तानिने किसिमले हाँसी। उसको त्यो किसिमको हाँसो र ती वरपरका मान्छे हामीतिर फर्केर हेरेकोले मलाई अघिल्लो दिन लजाउने निरुभन्दा पनि बढी लाज लाग्यो। चुप लागेर म उसको आँखामा प्रश्नवाचक भावले हेरिरहेँ। उसले भने, म किन हाँसेको थाहा छ? बिहे गर्न मेरो घरमा मभन्दा माथि 2 जना दिदीहरू छन्। थ्याङ्क गड। मैले लामो सुस्केरा तानेर भने, तिम्रो बिहा भएर तिमी गयौ भने त म एक्लो हुनुको सिमाना नै रहने छैन। यो बनावटी कुरा थिएन। जे थियो मनमा सो भनिदिएको थिएँ। ऊ यति अभिन्न भइसकेकी थिए कि कुनै लागु जस्तो उसको लत बसिसकेको थियो मलाई। लगातार 2 दिन भेटिन भने म उसलाई फोन गरिहाल्थेँ। यो सम्पूर्ण लत, यो लागु, यो यत्रो विघ्नको निर्लिप्तता, ऊ आफै यसको कारक थिए। म त निरपेक्ष थिएँ सम्पूर्ण रूपमा। मेरो आफ्नै एउटा सुमधुर इतिहास थियो, जसको सङ्ग्रह म कोट्याइकन जीवनभरका लागि त्यसकै कल्पनामा मुक्त रहन सक्थेँ। मसित यथेष्ट स्मृतिको भण्डार थियो। कुनै प्यास थिएन, शून्यताको आभास थिएन र ती अनेक समयमा आफ्नो अस्तित्वको वास्ता थिएन। वास्ता राख्ने फुर्सद पनि भएन। वर्षात सकियो। सधैँभरि मेघाच्छन्न रहने आकाश पूर्णतया सफा र निरभ्र देखिन थाल्यो। बिहानीको सदरीय घाम पोल्ने किसिमको हुन्थ्यो। जुनमा नबिउजिँदै मेरो ओछ्यानमा लम्पसार मैसित आएर टाँसिएर सुतिदिन्थ्यो। दिउँसो झन् चौपट्टे गर्मी, साँझहरू मात्र केही आस लाग्दा। अनि रातहरू पनि निकै रमाइला थिए। शीतल रातहरूमा म बारदलीमा गएर आकाशतिर हेर्दै गिटार बजाउँथेँ। मन्द र शीतोष्ण हावाका झोका भित्रभित्रै काउकुती लगाउँथे। आकाशमा हेर्थेँ, ताराहरू प्रष्ट देखिन्थे। किन त्यसरी एकोहोरिएर ताराहरू हेरिरहँदा मनमा बिछट्टै शान्ति मिल्थ्यो। चित्त बिल्कुलै शून्य र सभ्य भएको महसुस हुन्थ्यो। कति सुरम्य, कति मादक त्यो मौसम, त्यो दृश्य, त्यो पल स्मृतिपटलमा कैद गरेर जीवनभरको लागि पिइराख्नु जस्तो। मेरा ताराहरूप्रति लागेको अविच्छिन्न एकाग्रता भङ्ग हुन्छ अनि म तिनै ताराहरूमध्ये एउटा सानो तारालाई आकाशमा क्रमशः स्थूल रूप धारण गर्दै गइरहेको देख्छु। म अल्मलिन्छु। वास्तविकता र भ्रम पहिल्याउन नसकेर मेरो अन्योलसँगै तारा क्रमशः ठुलो हुँदै जान्छ। त्यसपछि त्यसले मान्छेको आकार लिन्छ। मान्छेबाट स्त्रीको आकृति भनेर छुट्टिन्छ र स्त्रीबाट निरु। हो, काटी कुटी निरु। एउटा मरण च्यासे कद, -1.5 को चस्मा, चुच्चो नाक, पातल ओठ, मसिनो गर्दन, सम्पूर्ण आकाश निरुमय भइरहेछ। एउटा पछि अर्को तारा, अर्को पछि अर्को, सम्पूर्ण आकाश नै केही बेरमा निरुले लटरम्म हुन्छ। मेरो यो सोच, यो भ्रम, यो मृग तृष्णा आफै विश्लेषण गर्न सक्दिनँ। त्यसै भाउन्न भएर आउँछ। ताराहरू घुम्न थाल्छन्। मेरा आँखा तुरुन्तै हावामा नाच्न थाल्छन्। फुस्सामा मस्तिष्क रुमलिरहन्छ। विचारहरू अधैर्य साथ निमेषमा हाम फाल्न थाल्छ। मस्तिष्कको सतहमा मैले आफ्नै प्रयासले त्यो घटनालाई बलपूर्वक निषेध गर्ने प्रयास गरेँ, तर त्यो असम्भव सिद्ध भयो। कारण भित्री सतहमा कल्पनाहरूले नयाँ कारोबार सुरु गरिसकेको छ, बिल्कुलै नियन्त्रणहीन। फेरि यो घटना कुनै खास एउटा रातको कुरा थिएन। यस्तो हरेक रात हुन थाल्यो। मलाई बारदलीमा गएर आकाश चिहाउन मन लाग्थ्यो।
यसले मभित्रका आन्दोलनहरूको दमन हुन्थ्यो, तर तत्कालै अर्को आन्दोलनको सुरुवात हुन्थ्यो जुन म धेरै अघिदेखि प्रतीक्षा गरिरहेको हुन्थेँ। क्षणभरका लागि म त्यो अन्योलमा रमाइरहेको हुन्थेँ। विनोदले प्रदीप्त हुन्थेँ, बाँच्नुमा सुख छ भन्थे। असोजको मध्य थियो। घटस्थापना नलाग्दै निरु आफ्नो परिवारको साथ पहाडमा रहेको आफ्नो पुर्खौली घर गई। चाडबाड सुरु भएपछि त केटाहरू पनि छरिए। मेरो साहचर्य टुट्यो। बेला बेला सुनगावाको बोट हेर्थेँ, त्यो क्रमशः मौलाइरहेको थियो र सुनगावाप्रति धेरै नै आसक्त हुँदै गइरहेको थिएँ। सक्दो स्याहार गर्थेँ। साथी कोही नभएर एक्लो थिएँ। फुर्सदै फुर्सद गिटार बजाउँथेँ। बेला बेला निरुलाई सुनाएको धुन बजाउँदै उसलाई सक्दो सम्झिन्थेँ। सुत्ने बेला बिटल्सको इमेजिन सुन्न छाडेको थिइनँ। कफी पसलमा कोही हुँदैनन् थाहा छ, तैपनि लखर लखर हिँड्दै जान्थेँ। त्यहाँ यादहरू थिए साथीहरूका र विशेष निरुको। कफी पसलले प्यारो लाग्यो। हामी बस्ने गरेका मेचहरू एक एक नियाले। खास निरुलाई कल्पनामा ऊ बसिरहेको मेचमा धेरै बेरसम्म बसालेर एकहोरिरहेँ। नदी किनारमा मान्छेहरू पनि त्यति थिएनन्। कफी पसलबाट निस्किएँ। सूर्यको 5% भाग डुब्न बाँकी थियो होला। नदीमा रहेको पानीको धमिलोपन केही घटेको थियो। पानीपुरी बेच्ने मान्छेका अघिल्तिर 3-4 जना झुम्म भएर धमाधम पानीपुरी खाइरहेका थिए। एक दिन निरुले पनि मलाई यही ठेलानेर तानेर ल्याएकी थिए। 2 प्लेट पानीपुरी खाई। मलाई त्यति मन नपर्ने, तैपनि उसको मन राखिदिन 1-2वटा खाइदिएँ। निरु भन्थे, संसारमा यदि मलाई कसैले तँलाई मनपर्ने 3वटा खानेकुराको नाम भन् भनेर भन्न लगाए भने म पानीपुरीको पनि नाम लिन्छु। त्यति बेला मैले उसको त्यो कुरालाई त्यत्तिकै व्यवस्था गरेर मौन बसिदिएको थिएँ। आज म त्यो ठेला अगाडि उभिएर पानीपुरी खाइरहेछु। कल्पन्छु मैले पानीपुरी खाएको त्यो प्लेट पहिले निरुले खाने गरेकै प्लेट होस्। दसैँ सकियो। मेरो लागि दसैँका हरेक दिन अति सामान्य ढङ्गले बित्यो। निरुको कुनै पत्तो थिएन। पूर्णिमाको पर्सिपल्ट नबित्दै गोविन्द चाहिँ टुप्लुक्क मेरो घरमा आएको थियो, तर मलाई उसको त्यति वास्ता लागेन। तिहारको रमझम पनि सुरु भयो। सोच्थेँ निरु भएको भए मलाई कहाँ कहाँ लैजान्थे, कति रमाइलो गराउँथे, तर म फगत एक्लो थिएँ। बेला बेला बारदलीमा बसेर उसलाई भेटाउने कोसिस गर्थेँ, तर ऊ मैले आशा गरेको कुनै दिन कुनै पनि पलमा साक्षात्कार भइन। अनि छठको पर्सिपल्ट एका बिहानै मोबाइलमा लगातार मिस कल आइरह्यो। 1-2 पल्ट त उठाइदिएँ, तर उता मरे कोही बोलेन। असह्य भएपछि आफै कल ब्याक गरेँ। कुनै केटीको स्वर थियो त्यो। मलाई निकै बेर चाट्नसम्म चाटी अनि आफू निरु भएको बताई। उसलाई यसरी प्रकट हुनु नै रहेछ। मेरो के लाग्थ्यो? केही सामान्य औपचारिक गन्थन भयो। मलाई आफ्नो नयाँ नम्बर सेभ गर्न भनी र कुरा टुङ्गियो। त्यसपछि बेला बेला मिसकल आदान प्रदान हुन थाल्यो। राति 11-12 बजेसम्म ऊ मलाई मिसकल दिइरहन्थे। अर्को दिन हाम्रो भेट भयो। ऊ उही रूप उही रङमा थिए, न दुब्लाएकी न मोटाएकी। केही फरक उसको लुगा मात्रै थियो, तर उसले चाहिँ मलाई देख्नासाथ भनिहाले, आम्मै तिमी त दुब्लाएछौ। म दुब्लाएको छु, यो म आफैलाई राम्रोसँग थाहा थियो। यता धेरै दिनदेखि खानु नसुत्नु भएको थिएँ। धेरै लामो समयपछि भेट भएकाले के बोल्ने स्पष्ट अड्कल भएन र धेरै बेर लगाएर सोची एउटा स्वाभाविक वाक्य बनाएर भने, तिमी धेरै लामो समय हरायौ। प्रतिक्रियामा उसले आफ्नो हजुरआमा बितेको कुरा बताई। तिहार थुनियो रे, 13 दिन नसकी आउन मिलेन, आदि आदि। ऊ बताइरहेकी थिए उसकी हजुरआमाको देहान्त कसरी भयो। मलाई उसका कुरामा खासै रुचि लागिरहेको थिएन। ऊ कुराहरूलाई धेरै नै लम्ब्याएर भनिरहेकी थिए। सुरुमा त उसको आवाज स्पष्ट सुनिरहेको थिएँ, तर शनै शनै मेरो कानहरूले उसको आवाज कम सुन्न थाल्यो। पहिले अलिकति कम, त्यसपछि अझ कम, र पछि त उसको मुखबाट निस्किएका शब्द अनियन्त्रित झैँ लाग्न थाल्यो। मानौ एकैसाथ सबै वरपरका मान्छेको मुखबाट निस्केको कल्याङ बल्याङ। त्यो पनि धमिलो लाग्यो। उसको मुख मात्र चलिरहेको छ, म कतै हराइरहेछु। चित्त खोइ कहाँ पुग्यो, के टिप्न खोजिरहेछ मन मस्तिष्क। मेरो यस्तो प्रतिक्रियाहीनता कुनै विस्फोटनको द्योतक त होइन। म अगाडि निरु उभिएकी छे, ठिङ्ग। कुनै तन्द्रा अवस्था चाहिँ म लट्ठ जस्तो छु। दिमागमा पर्दा लागे जस्तो चिटचिट पसिना काडिरहेछु। निरु तब पनि बोल्दै थिए। म कुनै स्वचालित रोबोट चाहिँ एक पाइला चाल्छु र निरुको हात समातेर भन्छु, निरु, म तिमीलाई प्रेम गर्छु।
निरु झट्ट मेरो हातबाट आफ्नो हात छुटाउँछे र मैले जसै गरी एक पाइला पछि हट्छे र क्वार्ती मलाई हेर्छे। म निरु भन्दै पुनः एक कदम उसै गरी अगाडि बढ्छु र आफ्नो हत्केला उसको गालामा अड्याउँछु। ऊ फेरि मेरो हातलाई आफ्नो गालाबाट बेसरी उक्काएर निकालिदिन्छे र केही भन्दै नभनी त्यहाँबाट फटाफट हिँड्छे। म उसको हिँडाइ हेरेको हेरै हुन्छु। एकछिनमा ऊ सम्पूर्ण गायब हुन्छे। बिस्तारै म आफ्नो मस्तिष्कको पर्दा उग्रिएको महसुस गर्छु। पसिना शरीरमा उभाइसकेको हुन्छ। मुटुको अधिक क्रियाशीलता यथास्थितिमा अवतीर्ण भइसकेको प्रतीत हुन्छ। तर त्यहाँ निरु हुन्न। एक क्षणका लागि प्रश्न अनुत्तरित भइदिन्छ। एकछिन अगाडिसम्म भइरहेकी निरु त्यहाँ किन हुन्न? यो के बहुलट्ठी भयो? यद्यपि मलाई थाहा थियो त्यो बहुलट्ठी थिएन, बाहिरी मस्तिष्कको सामान्य प्रतिक्रिया। निरुले के सोचेर हिँडी त्यहाँबाट? म उसलाई मन नपरेको मान्छे निश्चय पनि होइन। ऊ मलाई प्रेम गर्छे नै। एउटा औपचारिक अभिव्यक्ति दिएको हुँ। त्यसमा त्यसरी भाग्नुपर्ने के थियो? सायद समय ठिक भएन। तर ऊ के बुझ्दी हो? यो समयका लागि पुरा 1 महिना कुरेको छु। त्यो अवधिभरको एकाकीपन, त्यो निशङ्क परिवेश, त्यो शून्यतामा राखेका होइन दबाएका धीरताको मोचन यस्तो परिवेशमा यस्तो किसिमले होला भन्ने पटक्कै थिएन। तर मेरो विचारले मेरो मस्तिष्कलाई नै कपट गर्यो। कमसेकम क्षणभरकै लागि र आफ्नो उदण्डता व्यक्त गर्यो र मेरो नियन्त्रण बाहिरको कुरा हो। यो मन आफै त स्पष्ट बुझिरहेको छैन। निरुले के बुझ्ली? प्लिज निरु, मेरो इन्द्रियहरूको गृष्टताले सजाय नदेऊ मलाई। म त्यही कफी पसलमा निरुको ठिक विपरीत बसेर उसका तीखा आँखासित आफ्ना कमजोर र भुत्ते आँखा मिलाउने कोसिस गरिरहेको छु। म अपराधी चाहिँ घटनाको स्पष्टीकरण दिइरहेको छु। ऊ मेरो केरकार गरिरहेकी छ। यो त्यो घटना घटेको ठिक भोलिपल्टको दिन थियो। उसैले फोन गरेर बोलाएकी थिए। म घरबाट निस्कने बेला सोचिरहेको थिएँ निरु उसै गरी साइकल लिएर आउँछे र मेरो गेट अगाडि किर्लिङ किर्लिङ घन्टी बजाउँछे र म उसलाई चालक बनाएर गाडीको डन्डीमा तुन्द्रुङ्ग खुट्टा झुन्डाएर बस्नेछु। तर त्यसो भएन। उसको फोन एकैचोटि कफी पसलबाट पुनः दोस्रो पल्ट आयो र उसले आफू त्यहाँ पुगिसकेको जानकारी बाहेक केही दिएन। कफी पसलमा छिर्दा केही असहज अप्ठ्यारो परिस्थिति लाग्यो। भारी सन्नाटा थियो। मेरो स्पष्टीकरणलाई निरु खण्डन गर्छे। तिम्रा इन्द्रियहरूको गृष्टता तिमीबाटै पोषित विचारहरूको प्रतिक्रिया त हो नि, कि होइन भन्छौ? म भन्छु, र यी विचारहरूको पोषण यिनका पनि त आधार हुँदा हुन्। त्यो चाहिँ बुझ्ने प्रयास गर्दिनौ? अब सजिलो भयो। भन्देऊ न कि हामी बीचका साहचर्य आधार हुन् भनेर। ऊ केही कड्की। म नम्रतामै भन्छु, यदि त्यस किसिमका साहचर्य र सानिध्यताको आडमा कुनै विचार हुर्कन्छ भने त्यसलाई थुन्न त सकिन्न। अब चाहिँ ऊ पनि आंशिक नम्र हुँदै भन्छे, ल भइगयो, त्यतिसम्म त स्वाभाविकै पनि मानिदिउँला। तर त्यसरी आक्रमण गर्नु, त्यसमा त नियन्त्रण हुनुपर्ने नि। म भन्छु, त्यो त अभिव्यक्ति हो नि, आक्रमण कसरी भयो? तिम्रो लागि अभिव्यक्ति भयो होला। ऊ अझै प्रतिवाद गर्छे। तर मैले आक्रमण महसुस गरेँ। म रुन्चे स्वरले भन्छु, प्लिज निरु, मैले अघि नै भनिसकेँ, मलाई मेरो इन्द्रियहरूले छल गर्यो। म मान्छु मेरो अभिव्यक्ति केही आक्रामक जस्तो भयो। त्यसो भए के मलाई माफ गर्दिनौ? ऊ नम्र हुँदै भन्छे, यहाँ म तिम्रो अभिव्यक्तिको शैलीकै कारण मात्र रिसाएकी छैन। म त भन्छु कि अभिव्यक्ति जरुरी थियो। हे निरु, उसको नम्रताले मलाई बल पुग्यो। भने, समय र प्रकृति बदलिँदो हो, तर मेरो पक्षबाट यो अभिव्यक्ति हुनु नै थियो तिमीलाई जानकारी दिलाउनको लागि। के जानकारी दिलाउन? यही कि म तिमीलाई प्रेम गर्छु। म स्पष्ट उसका आँखामा आँखा जुदाउँदै भनिदिन्छु। ऊ पुनः थप्छे, तिमीले अभिव्यक्ति नदिएको भए के हामीमा प्रेम थिएन? मेरो आशय त्यो होइन। के हो त तिम्रो आशय? आवाज अलि ठुलो बनाउँदै भन्छे, प्रेम त हामीबीच छँदै थियो नि। यो सब साहचर्य, उठबस, सुख दुःख, साटासाट, यो सबै प्रेम नभए के थियो त? केलाई प्रेम भन्छौ? योभन्दा बढ्ता के चाहन्छौ प्रेममा? शारीरिक सम्बन्ध? मैले त्यसो भनेर? तिमीले त्यसो नभने पनि आशय त उही भएन र? आखिर तिमीले पनि त परम्परागत पुरुषत्व देखाएरै छाड्यौ होइन? तर महाशय, म भित्रको नारी अलिक फरक छ। यो कस्तो सोच निरु तिम्रो? के यो प्रकृति विपरीत लाग्दैन?
किन आज म निरुभित्र एउटा कठोर नारी देखिरहेको छु? कहाँबाट ल्यायो यस्तो स्वभाव? के मलाई माफी गर्दैनौ? तिमीलाई माफै माफ। तिमीले आफूलाई परम्परागत पुरुषको पङ्क्तिमा उभ्याएरै छाड्यौ। तिमीलाई मैले अर्कै मान्छे सोचेको रहेछु। तिमीप्रतिको आस्था मभित्र जुन रूपमा सञ्चारित थियो, मलाई लाग्छ त्यो हिजोबाट ध्वस्त भयो र त्यसको पुनः संरचना गर्न म असमर्थ छु। यसलाई मेरो कमजोरी भन्ठाने। ऊ बसिरहेको कुर्सीबाट उठेर जान्छु भनेर गई। म हेरेको हेरै भएँ। ऊ आफ्ना साइकलको माध्यमबाट कति छिटो भाग्न सक्ती रहेछ नभन्दै मेरो आँखाबाट ओझेल भई क्षणभरमै। कथा यतिमै पनि सकिन सक्थ्यो, तर निरु नदी किनारमा बारम्बार भेटिराख्थे र मलाई लाग्थ्यो मैले उसलाई केही भन्नै पर्छ, उसलाई कन्भिन्स गर्ने पहल गर्नै पर्छ। म हाम्रो सम्बन्धलाई पुरानै स्थितिमा ल्याउन चाहन्थेँ, तर कता कताभित्र शङ्का थियो मेरो प्रयासहरूको सन्दर्भमा। वास्तवमै आत्मविश्वास 50% घटे जस्तो लाग्थ्यो, कमसेकम त्यो सन्दर्भमा। हिउँद लाग्ने सङ्केत प्रकृतिले दिन थालिसकेको थियो। नदीमा पानी धेरै थिएन, रुखका पातहरूको घनत्व घट्दो थियो। बिहान बेलुकीको चिसो सिरेटोले मुटु काप्थ्यो। मान्छेहरू पातला स्वेटर र ज्याकेट लगाएर हिँड्न थालिसकेका थिए। बिहान बिहान डम्म कुहिरो लाग्थ्यो। निरु फेला पर्छे। म मन नलागी हाँस्छु, यो देखाउनका लागि कि साँच्चै म भित्र त्यस्तो केही परिवर्तन छैन। म उही पुरानै मान्छे हुँ। उसले नयाँ कुरा सिकिछे। आफ्ना 2वटा औँला चोरी र माझी औँलालाई सुस्तरी हल्लाउँदै हाए भन्छे। मलाई अनौठो लाग्छ। अनि मसित थप बोल्नु नपरोस् भनेर हतार हतार आफ्नो साइकल पार्क गरेको अवस्थाबाट हत्त नपत्त झिकेर हुर्काउँछे। कहिलेकाहीँ जम्काभेट भएका बेला भन्छु, किन यस्तो फर्मालिटी निरु? यसमा त्यस्तो के छ र? ऊ भन्छे, यो सब परिस्थिति अनुकूलकै त हो नि। किन मान्छे आफ्नो सोच अरूको अनुकूल गर्न सक्दैन? यो तिम्रो स्वार्थ होइन र निरु? स्वार्थ होइन, आदर्श। तिम्रो कुरा खालि मेरो हकमा लागु हुन्छ भन्ने पनि छैन, त्यो तिम्रो हकमा पनि लागु हुन सक्छ। अब तिमीले खोजेको परिस्थितिको पुनर्निर्माण म गर्न सक्दिनँ। जबरजस्ती टालेको चिज पनि कहीँ राम्रो हुन्छ र? म मात्र स्वस्थ सम्बन्धमा विश्वास राख्छु। ऊ ठाडा ठाडा जवाफ फर्काउँछे। म फेरि बोल्छु, भित्र आफूलाई थाहा हुँदाहुँदै कि बोल्नु व्यर्थ छ। तिमी मात्र किन यति भिन्न निरु? कमसेकम कुटनीति त गर्न सक्थ्यौ। कुटनीति गर्नु मेरो आदर्श होइन, मलाई चल्दै नचल्ने कुरा हो यो। र म जे गरिरहेकी छु त्यसमा तिम्रै भलाइ छ। फेरि अर्को ठाडो जवाफ फर्काए। हरेक प्रश्नको ठाडो उत्तर दिन्छे, हरेक आग्रह याचनाको पूर्वपक्ष गर्छे, त्यो पनि अति सहज साथ। मैले आत्मसमर्पण गर्ने स्थिति आउँछ, तर म गर्दिनँ। मेरो कुरामा तुक भए पनि नभए पनि मलाई रोकिन मन लाग्दैन, किनकि रोकिनु हार हो र म बहस गर्नै रुचाइरहेको हुन्छु। तर ऊ कुरालाई आफै टुङ्गाउँछे, यो भन्दै कि उसित समय छैन, ऊ साँच्चै व्यस्त देखिन्छे। तर मलाई त चित्तै बुझ्दैन, ऊ मलाई किन माफी दिन सक्दिन? मैले त्यस्तो जघन्य अपराध के गरेर? उसलाई प्रेम गरेको हुँ, बलात्कार त होइन। संसारमा सफल भएका प्रेमहरू अभिव्यक्त भएरै त हो। कहिलेकाहीँ ऊ आफै स्पष्ट छैन जस्तो लाग्छ। यस्तो पनि कहाँ आदर्श हुन्छ? प्रेम थियो भन्छे, तर अभिव्यक्तिको सन्दर्भलाई लिएर यत्रो वितण्डा मचाउँछे। भन्छे आस्था ढल्यो। कस्तो किसिमको आस्थाको संरचना गरेकी थिए उसले? के आस्था भन्नु नै प्रेम होइन? मैले हर तरहका प्रयास गरेँ। आफ्नो तर्फबाट मैले के गर्दा हुन्छ भनेर पनि सोधेँ, तर उसले भने ढलिसकेको रुखलाई जोडजाड पारेर त्यो जीवित हुन सक्दैन। म भित्रको आस्था त्यस्तै प्रकृतिको हो। म पनि केही सोच्दै नसोची भनिदिन्छु, केही विकल्प त हुन सक्ला, अर्को रुख रोपेर क्षतिपूर्ति गर्न सकिएला नि। तर बोलिसकेपछि आफ्नो तर्कको ओजन थाहा हुन्छ र आफैलाई शर्म लाग्छ। मेरो ताई न तुईको तर्क सुनेर उसले पनि आड पाउँदै किञ्चित हाँसोको भावमा भन्छे, त्यसो भए प्रतीक्षा गर त्यस्तै विकल्पको। म ईश्वरसित प्रार्थना गर्छु तिम्रो प्रतीक्षा सक्दो छोटो होस्। समय क्रमशः धमलिँदै जान थाल्यो। कतै टाढैबाट देख्दा पनि ऊ मलाई नदेखे चाहिँ गर्न थाली। म उसको मोबाइलमा बार बार कल गर्छु तर फोन उठ्दैन। मिस कल गर्छु, आजकल त्यसको रिप्लाई पनि आउँदैन। कहिलेकाहीँ अरू नै नम्बरबाट कल गर्छु। एकदम निराश बोल्छे ऊ, मानौ कुनै अपरिचितसँग बोल्दैछे।
म भेट्न बोलाउँछु तर ऊ झर्किन्छे। यहाँसम्म त ठिकै थियो, चलिराखेकै थियो। तर एक दिन ऊ नदी किनारमा गोविन्दसँग टाँसिएर हिँड्दै गरेको फेला पर्छे। हामी एकले अर्कालाई स्पष्ट देख्छौँ। मलाई त्यसै असह्य भएर आउँछ। तुरन्तै त्यहाँबाट भाग्छु छिटो छिटो, मानौ कोही मलाई लखेटिरहेछ। त्यसै आफैप्रति शर्म लाग्छ। घर पुगेर आफ्नो कोठाको ढोका लगाउँदा आवाज आउँछ गर्ल्याम्म। वरिपरि आफ्नै शरीरको पसिनाको गन्ध बाहेक केही छैन। आफूबाट भाग्न सकिन्न। नाक थुन्नुको औचित्य छैन। ऐनामा आफ्नो अनुहार कुरूप लाग्छ। दृश्य बारम्बार मस्तिष्कमा लुकामारी खेले जस्तो गर्छ। खाने नलीमा अमिलो रस भित्रबाट पम्प भएर आएको अनुभव हुन्छ। केही ज्वरो जस्तो आउँछ तर तुरुन्तै भित्र चिसिएर कम्पन छुट्छ। शरीरका प्रत्येक प्रतिक्रिया अस्थिर छन्। यो घटनाको कुनै व्याख्या गर्न सकिरहेको छैन। विश्लेषण गर्नुको औचित्य देख्दिनँ। धैर्य मबाट कुले लाम ठोक्छ। अनायासमै आफ्नो गिटारलाई भित्ताबाट अडेस लागिरहेको स्थितिबाट जुरुक्क उठाउँछु र कसिएर भुइँमा ठोक्काउँछु। 1 2 3 काठ चिरा चिरा पर्छन्। मन थामिन्न। आफ्नै हातले भित्तामा कसिएर हिर्काउँछु। पटक्कै दुख्दैन। चेतना छैन। तर सेतो भित्तामा लतपतिएका राता टाटाले तर्साउँछ। रगतको थोपा भुइँमा चुइरहन्छ। तप्प तप्प। फेरि भित्तामा टाँसिएको बब मार्ले उक्काउँछु। रिमोट मिल्काउँछु। तन्ना सोर्छु। बन्द कोठा खोल्छु र बेसरी लगाउँछु। बारदलीमा जान्छु। फेरि भित्र पस्छु र बिस्तारै शिथिल हुँदै जान्छु र एक निन्द्राबाट बिउजेपछि मात्रै थाहा पाउँछु आफ्ना बहुलट्ठीका प्रमाणहरू, आफ्नै कोठाको हालत देखेर। अर्को दुःख लाग्दो कुरा, पुसको मध्य जाडोमा मैले देखेँ मेरो बगैँचामा सुनगाभा मरेछ। यता धेरै दिनदेखि त्यसको स्याहार गर्न पाएको थिएन। एउटा गुण लगाएर मर्यो सुनगाभा। आफूसँगै निरुहरूका यादको केही अंश पनि साथमा लगेर मर्यो। नत्र प्रत्येक दिन त्यो सुनगाभाले मलाई झस्काउँथ्यो होला। अब आइन्दा सुनगाभाको मोह गर्ने छैन। चाहे त्यो जस्तो फुलोस्, जति आकर्षक फुलोस्। 6 महिना जति ढिलो बित्यो। मैले गिटार बजाउन छाडेँ। भित्तामा बब मार्ली उदण्ड पोजमा फेरि टाँसिन पाएन। बिटल्सको इमेजिनको साटो राति सुत्ने बेला मस्तिष्कभरि उही क्रिस शरीर बोकेर -1.5 पावरको चस्माले छोपेको मरनच्यासे अनुहार लिएर उसै गरी साइकल कुदाइरहेकी निरु आउँथे, जो मेरो बारदली मुनि आएर किर्लिङ किर्लिङ घन्टी बजाउँथे। म आधा रातमा पनि झसङ्ग हुन्थेँ। 1-2 पल्ट बारदलीमा गएर चिहाए पनि, तर त्यहाँ निरु होइन, शून्यता थियो, जसलाई आँखाभरि टिपेर आफ्नै कोठाभित्र हानिन्थेँ। 6 महिना यसै गरी बित्यो। घर बस्थेँ, बजार जान्थेँ, नदी किनारमा जान्थेँ, तर जता गए पनि बदलामा पाउँथेँ फुस्सा